धेरैजसो केसेसमा के हुन्छ भने हामीले यस्तो टेक्स्टहरू पाएको हुन्छ, जस्तो यहाँ छ, अनि यो टेक्स्टमा केही वर्डहरू छ कि नै, लेटरहरू छ कि नै भनेर सर्च गर्ने कुरा नि बनाइरहेको हुनुपर्छ। अनि त्यस्तो बनाउन हामीले अर्को भिडियोमा हेर्छौँ यसपछि। तर अहिलेलाई चाहिँ एरेको भित्र कसरी एलिमेन्टहरू छ कि छैन भनेर सर्च गर्ने भनेर हेर्छौँ। भनेपछि मैले मिनिमाइज गरेँ एकछिनको लागि, क्लोज नै गरे नि भयो। अनि मसँग के छ यता VS कोड छ, मसँग जेस खाली छ। अनि यसलाई मैले इन्डेक्ससँग लिङ्क गरेर राखेको छु भन्नाले स्क्रिप्ट एसआरसी गरेर स्क्रिप्टको एसआरसी एट्रिब्युट चाहिँ यो इन्डेक्स फाइलको स्क्रिप्टको एसआरसी भन्ने एट्रिब्युट भनेको सोर्स एट्रिब्युट चाहिँ यही फाइल छ। इन्डेक्स राखेँ नि जे राखेँ नि एउटै त मेन जेएस राखेँ नि स्क्रिप्टर जेएस राखेँ नि है। अनि त्यही चाहिँ मैले यता लाइभ सर्भरले खोलिरहेको छु, अरू केही छैन, त्यसैलाई खोलेको। भनेपछि अब सुरुमा के गर्न खोजेँ भने मैले चाहिँ एउटा एरे बनाउन खोजेँ। एरेमा केही छ कि नै भनेर सर्च गर्ने हो नि त। भनेपछि एउटा एरे चाहियो, अनि एरेको भित्र एलिमेन्ट्सहरू चाहियो। जस्तो पिज्जा एउटा एलिमेन्ट भयो, मैले सजिलो लिइरहेको छु नि इक्जाम्पल चाहिँ जे होस्, एभोकाडो त्यस्तै। अनि फेरि अर्कोचोटि पिज्जा, अनि त्यस्तै फेरि अर्कोचोटि किवी, यसरी यतिवटा लिएर मैले। अब यो हाम्रो एरे छ नि, एरेमा हामीले पो हेर्दाखेरि देखिरहेको छ पिज्जा छ, बर्गर छ, यो छ भनेर। तर सबै केसमा हामीले देखेको हुँदा पनि त हामीलाई एरे मात्रै दिन्छ अथवा डेटा मात्रै दिन्छ, डेटामा एरेहरू हुन्छ। अनि त्यसमा छ कि नै भनेर खोज्नुपर्छ। भनेपछि त्यो खोज्नको लागि पहिला एरेको एलिमेन्टहरू पाउनु पऱ्यो है। यो हरेक केसको लागि यही हो। फर लुप युज गरेँ मैले अहिले चाहिँ, फर इज गर्दा पनि हुन्छ, तर फर अलि फास्ट हुन्छ भन्ने कुरा थियो अलिअलिले, त्यही भएर मैले फर युज गरेँ, जुन युज गर्दा नि हुन्छ। अनि फर भनेर इटरेटरको लागि लेट आई इक्वल्स टु 0 अनि आई लेस देन फुड डट लेन्थ। यो देख्दा नि याद भइगयो होला, तर यो गऱ्यो भने चाहिँ सबै एलिमेन्टहरू एक्सेस गर्न मिल्छ। अब इटरेसन चलाइदिन्छ यसले होइन, I0 भनेको यहाँदेखि लिएर टक्क जहाँसम्म छ नि एन्डसम्मको सबै एलिमेन्टको लागि इन्डेक्सहरूको भ्यालु आई एक्सेस गर्न मिल्छ। अनि त्यस्तै मैले एलिमेन्ट पनि एक्सेस गर्न मिल्छ, आई इन्डेक्स भएको फुडमा त्यो एरेमा भएको एलिमेन्ट भनेर यसरी गर्न मिल्छ। अब यो भ्यालु भनेको चाहिँ मैले कन्सोल लग गरेँ भने चाहिँ सबै एलिमेन्टमा भएको त्यो के अरे एरेमा भएको सबै एलिमेन्टहरू आइदिन्छ। यस्तो गरेँ भने चाहिँ, यस्तो गरेर मैले सेभ गरेँ भने कन्सोल लग गर्दाखेरि यो एरेमा जे थियो नि त्यो सबै कुरा आउँछ। यदि अनडिफाइन्ड थियो भने त्यो पनि आउँछ है। अनडिफाइन्ड थियो भने भन्नाले जस्तो मैले यो एरेको कुनै एउटा पोजिसनमा जस्तो 9 भनेपछि 10तिर भनौँ न, 10तिर एउटा भ्याल्यु हालेछ सपोज भनेर यस्तरी केही राखेँ अरे भने त्यो पनि यहाँ 4वटा अनडिफाइन्ड देखाइदिन्छ कि बिचमा। किनभने अन्त यसको इन्डेक्सहरू हेऱ्यो भने 0 इन्डेक्स 1 2 3 4 हो। भनेपछि हामीसँग 5वटा एलिमेन्ट छ, 0 देखि 4 सम्म इन्डेक्स छ, अनि 5वटा एलिमेन्ट छ, यो चाहिँ 10मा छ भनेपछि अझै रहने भयो नि त। अब 4वटा रहने हो नि त, 6 7 8 9 त रहने हो नि। अनि त्यही रहेको पनि अनडिफाइन्ड भनेर देखाइदिन्छ। त्यो देखाउन मन लागेन भने चाहिँ मैले के गर्न सक्छु भने यहाँ एउटा इफको ब्लक हाल्न सक्छु। इफ अनि त्यसपछि फुड अफ आई इज नट इक्वल्स टु अनडिफाइन्ड, इज नट इक्वल्स टु अनडिफाइन्ड भनेर। अनि के गर्ने, यो तलको जे कोड छ त्यो रन गर्ने। रिल्याक्स, मैले ब्रेस पनि कट गरेँ चाहिँ। अनि यसलाई लगेर यहाँ पेस्टमा थिएँ, यस्तो गर्न मिल्छ। यो गऱ्यो भने चाहिँ अनडिफाइन्डहरू हटाइदिन्छ। अब डिफाइन्ड मात्रै आइरहेछ है, जुन डिक्लेयर गरे डिफाइन गरेको त्यो मात्रै आउँछ। फर इच युज गऱ्यो भने चाहिँ पहिल्यै यो अनडिफाइन्डहरू हटाइदिन्छ पनि भनेको थिएँ मैले। अब हामीले के गर्ने भने हामीले चाहिँ सर्च गर्न खोजिरहेको नि त, खास यसमा पिज्जा छ कि नै भनेर सर्च गर्न खोजिरहेको। केही कुरा सर्च गर्नु पऱ्यो अथवा केही कुरा पास गर्नु पऱ्यो कतै भने चाहिँ हामीले सुरुमा चाहिँ एउटा भ्यारिएबल बनाउनु पर्छ। मैले यहाँ माथि लेट लेखिराखेँ भने लेट लेख्ने। अनि त्यसपछि लेट भनेर मैले चाहिँ के सर्च गर्ने भनेर सर्चको टर्म भन्नु पऱ्यो। सर्च टर्म भनौँ न, सर्च मात्रै भन्ने नि हुन्छ, झुक्किन्छ होला। तर सर्च टर्म चाहिँ पिज्जा अरे। यो चाहिँ युजरले हालेर अनि खोज्न मिल्ने नि बनाउनु हुन्छ है, प्रम्प्टहरू गरेर पछि फर्महरूबाट गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ। अब त्यो खोज्न पऱ्यो भने कसरी खोज्ने भने नि म अनडिफाइन्डको भित्र जानु पऱ्यो पहिला सुरु चाहिँ होइन। यो कोड मलाई चाहिएन के अरे, मलाई एलिमेन्टहरू हेर्न छैन, यहाँ आउँछ भनेर बुझ्नलाई मात्रै हो क्या अघिको। जस्तो यो इटरेसन भयो, इटरेसनमा चाहिँ अब यदि अनडिफाइन्ड छैन भने बल्ल एलिमेन्टहरू रिटर्न गर्छ। भनेपछि हामीले एलिमेन्टहरूसँग कम्पेयर गर्ने यताउता कुराहरू यहाँ चाहिँ गर्न मिल्छ। अब कम्पेयर गर्दा यदि चाहिँ हाम्रो त्यो
एरेमा भएको के भन्छ त्यसलाई, एरेमा भएको त्यो इलिमेन्ट छ नि ith इटरेसनको लागि इलिमेन्ट जुन चाहिँ छ त्यो यदि इक्वल छ, यो मैले ट्रिपल इक्वलिटी हालेको, यो भनेको चाहिँ टाइप पनि मिल्नुपर्छ है। यो ट्रिपल इक्वलिटी हालेपछि यो डबल इक्वलिटी हाल्यो भने टाइप मिल्न पर्दैन। यो केसमा त केही हुँदैन, तर नम्बर्सहरू छ भने नम्बर र स्ट्रिङलाई इक्वल देखाउँदैन है ट्रिपल इक्वलिटीले। टाइप एउटै हुनुपर्छ, जस्तै सम्झिँदा नि हुन्छ। के आएन नि, यहाँ ओभर गर्दा नि देखाउँछ होला, नदेखाउँदो रहेछ। अनि यो केसँग बराबर हुनु पऱ्यो, पिज्जासँग बराबर हुनु पऱ्यो। अब यो मैले पिज्जा भनेर यहाँ लेख्ने होइन है, हार्डकोड गरिदिने होइन। माथि सर्च टर्म भनेर डिफाइन गरेको थियौँ नि, यहाँ यही सर्च टर्मसँग बराबर हुनुपर्छ। यो गऱ्यो भने मैले पछि गएर कोडको हरेक यो इन्स्टान्स फेर्दै बस्नु पर्दैन कि, मैले यहाँ माथि फेर्दिए हुन्छ एक ठाउँमा। अझै यो जे छ नि यो डिक्लेरेसनहरू जस्तो हामीले युजरबाट लिने हो नि त, युजरबाट लिएन भने आफैले जे टाइप गर्नुपर्छ त्यो सबै एउटा छुट्टै फाइलमा राखिदिनु हुन्छ कि पछि एक्सपोर्ट गर्नलाई। अनि इफ यो भयो, अब भयो भने के गर्ने त नि, यदि त्यो मिल्यो भने चाहिँ, त्यो मिल्यो भने चाहिँ हामीले मिल्यो भनेर भन्ने हो, कन्सोल लग डी। अनि त्यसपछि डी के भन्ने, दी सर्च टर्म, दी सर्च टर्म। सर्च टर्म के हो त नि भनेर प्लस मैले चाहिँ यहाँ कन्क्याटिनेसन गर्नु खोजेँ है। अहिले चाहिँ कन्क्याटिनेसन गर्न खोजेँ भन्नाले हाम्रो यो स्ट्रिङ भयो के अरे, स्ट्रिङको आउटपुटलाई मैले अब भ्यारिएबलसँग जोड्न खोजेँ। प्लस सर्च टर्म भनौँ, प्लस सर्च टर्म प्लस इज फाउन्ड। कतिचोटि फाउन्ड भनेर हेर्नु पऱ्यो भने फेरि अलिकति लजिक लाउनुपर्छ त्यसमा नि छुट्टै। अहिले चाहिँ यति गऱ्यौँ हामीले। यो भन्यो भने चाहिँ यदि भेट्टायो भने चाहिँ इज फाउन्ड भनेर चाहिँ भनिदिन्छ, यति छ। मलाई यो प्लस युज गर्न मन लागेन भने टेम्प्लेट युज गर्नु मिल्छ। यहाँ माथि चाहिँ ब्याकटिक हाल्ने, अनि ब्याकटिक हाल्यो भने यो भ्यारिएबललाई चाहिँ डलर साइन अनि त्यसपछि कर्ली ब्रेस युज गरेर राख्न मिल्छ। यस्तो यो प्लस प्लसहरू हाल्दै जानु पर्दैन। यसलाई मैले सेभ गरेँ भने यता के देखाउँछ भने एकछिन खोज्छ अनि द सर्च टर्म पिज्जा इज फाउन्ड हुन्छ। अब यहाँ स्पेस आइरहेको होइन, स्पेसेस मैले थप्नु मिल्छ है आफै। पछाडि यहाँ स्पेस थपिदिउँ एउटा, अनि यसको अगाडि एउटा स्पेस थपौँ, सेभ गरिदिउँ। द सर्च टर्म पिज्जा इज फाउन्ड। त्यस्तै मैले पिज्जाको ठाउँमा अरू केही राखेँ भए काम गर्थ्यो कि नै भनेर हेर्न खोजिरहेको छु। किवी सेभ गरेँ, अनि यता द सर्च टर्म किवी इज फाउन्ड भनेर यसरी आफै त्यो माथिको इनपुटलाई लिएर यहाँ लिन्छ। त्यस्तो कुरा भयो। अनि यसैमा अर्को कुरा भनेको जस्तो मैले यसैलाई यस्तोलाई नेस्टिङ भन्छ है। यो हाम्रो इफको भित्र अर्को छ नि, यस्तोलाई नेस्टिङ भन्छ। अनि यस्तो धेरै भइदियो भने चाहिँ एकदम पढ्न गाह्रो जस्तो नि हुन्छ है। त्यो सकभर धेरै नराख्ने, पढ्न अलिक सजिलो बनाउने। अब मैले चाहिँ ब्याकटिक युज गर्ने कुरा गरिरहेको थिएँ। यहाँ एउटा मैले ब्याकटिक हालेँ भने द सर्च टर्म भन्न मिल्छ, अनि त्यसपछि प्लस साइन हटाउनु मिल्छ भनेको थिएँ मैले। तर यो यसको अगाडि चाहिँ मैले एउटा डलर साइन हालेर कर्ली ब्रेस हाल्नुपर्छ। अनि अरूलाई चाहिँ प्लस पुरै हटाउनु पायो कि त्यो चाहिँ फाइदा हुन्छ यो युज गऱ्यो नि है। द सर्च टर्म अनि त्यसपछि यो भ्यारिएबल हो इज फाउन्ड। हेरौँ काम गर्छ कि नै भनेर। गरेँ नि यहाँ साँच्ची ब्याकटिक हुनु पऱ्यो दुईतिरै, त्यो चाहियो है। द सर्च टर्म किवी इज फाउन्ड एउटै हो कि डिटो अघि जस्तै, अलि पढ्न सजिलो हुन्छ भनेर।